guys, we are out hiking. आज मध्याह 12 बजे. We are going for hike to going to So शनिबारको दिन बुढाबुढी लाग्यो जामाचोतिर. आई थिङ्क आई प्रोनाउन्सेस इट राइट. त्यो हामी लगभग पुग्यौँ. हामी बसेको ठाउँबाट लाइक जामाचो चाहिँ एकदमै नजिकैको हाइकिङ मध्ये एउटामा पर्छ. धेरै लङ रुट पनि छैन. लगभग 2.5 आवर्सको हाइकिङमा नै माथि हामी जामाचो पुगेका थियौँ. सो हामी चाहिँ एकदम अल्छी भएर 2 बजेदेखि स्टार्ट गराएको थियौँ हाइक गर्नलाई. अनि एकदमै लङ टाइमपछि हिँडेको भएर होला म चाहिँ एकदमै छिट्टै टायर्ड भयो जस्तो फिल भएको थियो. अलिकति हिँडेको मात्रै पनि थिएन. एन्ड देन एकदमै टायर्ड फिल भइरहेको थियो. अनि खाने बित्तिकै हिँडेर पनि फेरि अलिक गाह्रो भइरहेको थियो. सो जामाचोकबाट माथि जामाचोक पुग्नलाई चाहिँ इट्स लाइक 4 किलोमिटर्स हिँड्नुपर्ने रहेछ. एन्ड देन द जर्नी बिगिन्स. द जर्नीको स्टार्टिङमै म चाहिँ एकदमै टायर्ड भएर बसिसकेको छु. त्यही पनि आँट गरेर बिस्तारै बिस्तारै म हिँडेँ. थचक्क बस्नु भयो. त्यही छ कि यो थचक्क बस्नु भएको छ. किनभने यो उकालो पाहाडमा गाह्रै भयो कि त्यसले गर्दाखेरि एक थाल भात खाएर हिँडेपछि यस्तो हुन्छ. फर्स्टमा चाहिँ फर्स्ट हाफ भनौँ न एकदमै उकालो रहेछ बाटो. एन्ड देन एउटा पुलिस बेड आउँछ बिचमा. त्यसपछि चाहिँ इट वाज लाइक स्मुथ. त्यति धेरै हाफ बाटोपछि चाहिँ अलिक स्मुथ नै थियो. एन्ड देन जब चाहिँ हामी डेस्टिनेसनमा पुग्न लाउँछौँ त्यतिखेर चाहिँ फेरि एउटा स्टिफ अलिकति उकालो बाटो आउँछ. तर त्यति गाह्रो चाहिँ छैन. यो चाहिँ ग्राउन्डमा म पुगेको छु. यो चाहिँ लाइक जर्नीको हाफ हो भन्दा हुन्छ. यो ग्राउन्डबाट चाहिँ लगभग राम्ररी हिँड्यो भने आधी घन्टादेखि 45 मिनट्समा चाहिँ मजाले माथि पुगिन्छ. यहाँबाट पनि भ्यू चाहिँ एकदमै राम्रो देखिरहेको थियो. सो यो चाहिँ सेकेन्ड हाफ. सो यो ग्राउन्ड पछि चाहिँ अलिकति सिधा बाटो छ. एन्ड देन फेरि उकालो छ. जङ्गल वक चाहिँ एकदमै लाइक रमाइलो लाग्यो मलाई. एन्ड देन जामाचोकमा चाहिँ एकदमै धेरै मान्छेहरू आउनुहुने रहेछ. आजको दिन जुन दिन हामी गइरहेछौँ आजकै दिनमा पनि 2500 जना जति मान्छे आउनु भएको थियो भनेर भन्दै हुनुहुन्थ्यो. र नर्मली 5000 पिपल्स चाहिँ जाने गर्नुभएको रहेछ त्यहाँनिर. यो चाहिँ म लाइक डेस्टिनेसनमा पुगिसकेपछिको सर्ट हो. अनि त्यहाँनिर एकछिन मैले बत्ती बालेँ. अनि यो चाहिँ त्यहाँको भ्यू. सो त्यहाँबाट चाहिँ काठमाडौँको भ्यू चाहिँ एकदमै राम्रो देखिँदो रहेछ. एन्ड देन हाम्रो मेन लाइक त्यहाँको भनौँ न लाइक मेन थिङ नै काठमाडौँको भ्यू हेर्न जाने जस्तो रहेछ. एन्ड देन त्यो हुँदाहुँदै हामी फर्क्यौँ. फर्किँदा फेरि ओह्रालो बाटो है यस्तो गुल्टेला जस्तो. हामी चाहिँ लाइक त्यो भर्याङ छोडेर अलिक गाह्रै बाटो आइरहेको थियो. त्यही भएर म यहाँ झन्डै लडेँ. माथि एउटा बहिनी त चिप्ली पनि हाल्यो. हो जसो तसो बिस्तारै बिस्तारै लखराङ गर्दै हामी तल झऱ्यौँ. यो चाहिँ छ हाम्रो फोटोहरू मैले अलिअलि क्लिक गरेको. फाइनली घर आएर आइसक्रिम खाएर चाहिँ हाम्रो जर्नी एन्ड भयो. थ्याङ्क यू फर वाचिङ.